ल ओके हामीले अलिअलि इन्ट्रोडक्सन मात्रै पढ्यौँ है आज एनआरबी को कसैले चाहिँ युनिट 2 फर्स्ट पेजलाई शेयर गर्छ स्क्रिनमा जस्ट शेयर द फर्स्ट पेज अफ युनिट 2 सर हिजो त्यो फाइनान्शियल इन्स्टिट्युसन र माइक्रो फाइनान्सको बारेमा भन्नुभएको थियो नि हजुर त्यो दुईटा गर्ने अलिकति भनिदिनु न सर कस्तो खाले हो तिनीहरू भनेर तिनीहरू भनेको पनि त्यही ब्याङ्किङ सिस्टमभित्रै पर्ने फाइनान्शियल संस्थाहरू हुन् वित्तीय संस्थाहरू हुन् अनि अलिकति त्यो डेभलपमेन्ट ब्याङ्क भन्दा अलि तल्लो स्तरका थोरै क्यापिटल चाहिने हैन अलिकति लिबरल संस्थाहरू हुन् यसो रिसर्च गरेर दुई चारवटा नाम तिमीले गुगलमा भेटाउँछौ त्यसको बारेमा हामीले पढ्छौँ डिटेलमै आफै पढ्दाखेरि त्यसको फङ्सन्सहरू के कस्तो हुने भनेर पढ्छौँ अहिले यहाँ चाहिँ अब धेरै टाइम लाग्ने भयो हुनाले मैले हिजो चर्चा नगरे मात्रै हो अब्जेक्टिभ ओ यो वाला चाहिँ पेज ठीक छ ल कसो युनिट 2 Who shared this? Navin Rekmi. Good Navin Rekmi. ल आज चाहिँ हामीले केही सजिला सेक्सन्सहरू पहिले अरु एक्समा पढ्ने गरे जस्तै सेक्सन्सहरू पढ्छौं तर अलिकति डिटेलमा चर्चा गर्दै पढ्छौं यसमा चाहिँ सेक्सन 3 4 5 अनि भ्यायो भने 8 पनि पढ्छौं 6 आज पढ्दैनौं यी सेक्सन्सहरुलाई चाहिँ पढ्छौं है के अघि यो एकजनाले सवाल गर्यो त्यो अगाडि बढ्नु भन्दा पहिले कुनै क्वेशन छ मनमा लागेको क्वेशन छैन भने अगाडि बढ्दा हुन्छ सर युनिट 1 भन्ने क्वेशन आउला सर युनिट 1 लाई के गर्ने युनिट 1 मा डेफिनेसन्सहरु दिएको छ त्यो डेफिनेसन्सहरु चाहिँ हामी यो च्याप्टर पढ्दै गर्दाखेरि जानेर जुन शब्दको डेफिनेसन्स हामीले पढ्नु पर्ने हुन्छ मैले चाहिँ त्यो सोचे त्यो डेफिनेसन्स चाहिँ त्यति बेलै पढ्नुला है यो डेफिनेसन्स पछाडी युज हुन्छन् त्यति बेलै हेर्दा पछाडी आएर डेफिनेसन्स पढ्यो भने चाहिँ फाइदा हुन्छ अहिले डेफिनेसन्स पढेर याद पनि हुँदैन फेरि फर्केर हेर्नै पर्छ हैन त्यो कारणले गर्दाखेरि जस्ट टु सेभ योर टाइम ल अगाडि बढौं युनिट 2 मा सबभन्दा माथि हेर्दा टपिक हेर्यो भने के लेखा छ एस्टाब्लिशमेन्ट अब्जेक्टिभ एन्ड फंक्शन्स ड्युटीज एन्ड पावर भनेर छ सबै कुरा चाहिँ यो युनिटमा चाहिँ समेटिया छ भन्ने जस्तो लेखा छ सबभन्दा पहिले सेक्सन 3 मा चाहिँ नेपाल राष्ट्र बैंकको स्थापनाको कुरो भनेको छ नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको भन्दाखेरि 2012 को नेपाल राष्ट्र बैंक ऐन आउँदै गर्दाखेरि भएको भनेपछि आज भन्दा करिब तिम्रो कति साल 63 इयर्स अगो हैन 63 साल पहिले नै बनेको पुरानो एक्टलाई हामीले अमेन्ड गरेर चाहिँ नयाँ एक्ट लिएर आयौं के लेखा छ एस्टाब्लिशमेन्ट अफ नेपाल राष्ट्र बैंकको बारेमा माथि तिमीहरुले पनि सँगसँगै पढ्नु के लेखा छ देयर शैल बी सेन्ट्रल बैंक एस्टाब्लिश्ड इन द नेम अफ नेपाल राष्ट्र बैंक भनेपछि नेपालको सेन्ट्रल बैंकको नाम चाहिँ नेपाल राष्ट्र बैंक हुनेछ भनेर यसरी चाहिँ सेक्सन 3 ले नेपालको सेन्ट्रल बैंकको नामाकरण गरियो है यो नामाकरण गरियो इन अर्डर टु क्यारी आउट द फंक्सन अफ केन्द्रीय बैंक भनेर लेखेको छ यो नामाकरण गर्ने एक्ट के सेक्सन भएको छ है फर्दर अहिले के भन्छ यो त 2058 भने त पछि अमेन्डेड एक्ट हो त्यो भन्दा पहिले चाहिँ 2012 सालको ऐन जुन थियो त्यो 2012 सालकै ऐन अन्तर्गत चाहिँ यो राष्ट्र बैंक चाहिँ स्थापना भएको हो भनेर भन्छ यति बुझिसकेपछि हामीलाई के थाहा भयो भन्दा नेपाल राष्ट्र बैंक चाहिँ नेपालको सेन्ट्रल बैंक हो भन्ने थाहा भयो है फीचर अफ नेपाल राष्ट्र बैंक भन्छ नेपाल राष्ट्र बैंकका फिचर्सहरु नेपाल राष्ट्र बैंक पनि कोअपरेट बडी हो हैन त्यो कारणले गर्दाखेरि एउटा कोअपरेट बडी एउटा चाहिँ अर्गनाइजेसनको कस्तो फिचर हुनु पर्ने हो ठ्याक्कै त्यस्तै फिचर यहाँ छ है कस्तो फिचरहरु हामीले पढिसकेका फिचरहरु जस्तो अटोनोमस कोअपरेट बडी विथ पर्पेचुअल सक्सेसन है सेपरेट सील फर द ट्रान्ज्याक्सन्स may acquire, utilize, sell, otherwise dispose of more valuable property,
हैन अनि त्यस पछाडी चाहिँ ब्याङ्कको नाममा स्यु गर्न सक्ने या ब्याङ्कले स्यु गर्न सक्ने र ब्याङ्क अफिस काठमाडौँमा हुने यसका सब ब्रान्चहरू चाहिँ नेपालभरि या नेपालभन्दा बाहिर पनि खोल्न सकिने भनेर यसरी एउटा चाहिँ यसको फिचर्सको रूपमा चाहिँ सेक्सन 3 मा लेखिदिएको छ है। यसमा अरु सबै त कुरा ठिकै छन्, हामीले जो पढिसकेका कुराहरू छन्। ई नम्बरको पोइन्टले चाहिँ यसको चाहिँ सेन्ट्रल अफिस काठमाडौँमा हुने र यसका ब्रान्चेस सब ब्रान्चेस अदर अफिसेस नेपालभित्र नेपाल बाहिर चाहिँ खोल्न सकिने भन्ने लेखा छ। यो भनेको त्यो अलाउ गरेको फ्यासिलिटी चाहिँ काठमाडौँमै केन्द्रित हुनुपर्छ भन्ने होइन, आवश्यकता अनुसार नेपालभरि यसका लाइसेन्सिङ अफिसहरू ब्रान्चहरू खोल्न सकिन्छ है भनेर यसरी चाहिँ लले अलाउ गर्यो। काठमाडौँमा का छ र सर यसमा चाहिँ म चाहिँ ठ्याक्कै कुन चाहिँ हेड अफिस हो भन्ने कुरामा चाहिँ कन्फ्युज छु। एउटा यता बालुवाटारतिर छ, अर्को चाहिँ तिम्रो यो नर्विक हस्पिटल छ नि, नर्विक हस्पिटलको पछाडि छेउछाउमा छ है। ओके सो which one is head office भन्ने कुरामा चाहिँ I am not sure है। ब्रान्च त भइहाल्छ नि, ब्रान्च त भइहाल्छ। ब्रान्च तिम्रो यस्तो छ, ब्रान्च भने लाइसेन्सिङ अफिस भनेर खोल्छन् हैन। अरु जस्तो हरेक जिल्लाहरुमा चाहिँ अरु ब्याङ्कहरु हुन्छन् हैन, तिनीहरुलाई म्यानेज गर्नलाई अनि त्यसपछि त्यहाँ बिचमा इन्टरनल प्रोसेस चेक गर्नलाई त्यसरी चाहिँ लाइसेन्सिङ अफिस भनेर खोल्छ राष्ट्र ब्याङ्कले। त्यसलाई नै ब्रान्च भनेर ट्रिट गरेको पनि चाहिँ सब ब्रान्च भन्ने शब्द युज गरेको छ, त्यसरी गरेको छ। ब्रान्च खोल्न पाउँछ भनेको ब्रान्च हुन्छ नै भने होइन, मे ओपन भनेर यसले अथराइज गरेको हो। सबै ठाउँमा ब्रान्च हुनुपर्छ भन्ने छैन है। कानुनले यसो लेखेको किन त भन्दाखेरि यो चाहिँ ब्रान्च खोल्न पाइने भनेर एउटा अलाउ गरेको हो। ब्रान्चहरू हुन्छन् हैन, ब्रान्चहरू भन्दा मैले चाहिँ देखेको लाइसेन्सिङ अफिसहरू चाहिँ धेरै हुन्छ। लाइसेन्सिङ अफिस भन्ने के त भन्दाखेरि राष्ट्र ब्याङ्कले आफ्नो केही निश्चित उद्देश्य गर्नको लागि अथवा काम गर्नको लागि खोलेका संस्थाना अफिसहरूलाई चाहिँ लाइसेन्सिङ अफिस भन्छ। ल बालुवाटार नै रहेछ हेड अफिस भन्ने कुरा आयो। नेपाल राष्ट्र ब्याङ्कको चाहिँ लाइसेन्सिङ अफिस भनेर हुन्छ ब्रान्च चाहिँ, कार्यालय भनेर। नेपाल राष्ट्र ब्याङ्कै त नहोला हैन, कार्यालयहरू हुन्छ। ओके ल, त्यही भएर तिमीले गाउँठाउँमा आफ्नो छेउछाउमा चाहिँ देखाएको छैन होला नेपाल राष्ट्र ब्याङ्क छ भनेर देखाएको छैन होला है। तिनीहरूको अब काम गर्ने कार्यालयहरू चाहिँ खुल्ला हुन्छ। धेरै पहिला दाङमा पनि थियो, अहिले आजभोलि हटाइदिएको छ, त्यहाँ छैन। सर कस्तो केसमा एनआरबीलाई स्यु गरिन्छ? ब्याङ्कहरूले स्यु गर्न सक्छन्। ब्याङ्क र एनआरबी बिचमा चाहिँ जुन कन्ट्र्याक्ट हुन्छ, साँठगाँठ हुन्छ, त्यस्तो केसमा चाहिँ स्यु गर्न सकिन्छ या पब्लिक पिटिसन हाल्न सकिन्छ। यदि जस्तो एनआरबीले जथाभावी इन्ट्रेस्ट रेट चार्ज गर्न थाल्यो भने त्यस्तो अवस्थामा थुप्रै व्यक्तिहरूले चाहिँ गएर पिटिसन हाल्न सक्छन् कि राष्ट्र ब्याङ्कले बनाएका नीतिहरू चाहिँ राष्ट्रको हितमा छैनन् भनेर तिमीले कम्प्लेन गर्न सक्छौ। त्यसलाई पब्लिक पिटिसन भन्छ, त्यो गर्न सकिन्छ। क्यान बी केसेस राष्ट्र ब्याङ्कले आफ्नो फङ्सन्स राम्रोसँग गरेन भने कम्प्लेन गर्न सकियो है, पब्लिकले पनि गर्न सक्छ त। ओके इन्ट्रेस्ट रेट किन घटाएको? रिग्रेसन अहिले चाहिँ कस्तो छ भन्दाखेरि मन्दी चलिरहेछ, बजारमा पैसा माग्नेहरूको कमी छ अनि त्यसलाई अब नयाँ नयाँ उद्योगमा या आफ्नै उद्योगमा पनि डिभाइड गर्न पैसा चाहिने व्यक्तिहरूले पैसा माग्दाखेरि सस्तो इन्ट्रेस्ट रेटमा पाए भने अनि मात्रै लिन्छन् अनि लगाउँछन्। अदरवाइज बिचरा जो रिभाइभ गर्न पनि सक्थे, महँगो इन्ट्रेस्ट रेटको चापले गर्दाखेरि उनीहरूले त्यस्तो जाँगहरू गर्दैनन् र बल्ल बल्ल खुलेका संस्थाहरू बन्द हुने स्थितिमा पनि पुग्न सक्छन्। त्यो कारणले गर्दाखेरि इन्ट्रेस्ट रेट घटाइयो। इन्ट्रेस्ट रेट घटाइसकेपछि अब पब्लिकलाई पनि मर्का नहोस्, इन्डस्ट्रियलिस्टलाई मर्का नहोस्, उनीहरूले इजिली आफूलाई चाहिएको पैसा पुँजीलाई चाहिँ कलेक्ट गर्न सकुन् भनेर हो। क्लिन चिट भनेको के हो सर? क्लिन चिट भनेको यो व्यक्ति अपराधी होइन रहेछ भनेर घोषणा गरियो भने त्यसलाई क्लिन चिट भनिन्छ है। ओके, जस्तो तिमीहरू फुटबल हेर्नेहरूलाई थाहा हुन्छ होला,
कुनै बीचमा फल जस्तो देखियो तर सबैले फल हो भन्दै गर्दाखेरि रेफ्रीले यो होइन फल भन्यो भने रेफ्री हेज गिभन अ क्लिन चिट टु द्याट पर्सन है ओके त्यो गल्ती गरेको छैन भनेर भन्नु पर्यो भने चाहिँ त्यसलाई क्लिन चिट भनिन्छ हामीले पे गर्ने इन्ट्रेस्ट रेट पो घटेको छ यस ब्याङ्क्रप्सी भन्नाले ब्याङ्क्रप्सी भनेको इन्सल्भेन्सी इन्सल्भेन्ट भन्न थाहा छ होला नि एनआरबी र बाफियाको अलिकति ल ठिक छ तिमीलाई मनमा लागेको कुरा बिल्कुल जायज प्रश्न हो यो बाफियामा हामी कुनै पनि कमर्सियल डेभलपमेन्ट ब्याङ्कहरू फाइनेन्सियल इन्स्टिट्युसन्सहरू कसरी स्थापना गर्ने तिनै कुरा गर्छौँ त्यस्तो इन्सुरेन्स एक्टमा जसरी इन्सुरेन्सको बारेमा पढ्यौँ त्यसै गरी बाफियामा चाहिँ ब्याङ्कहरू स्थापना कसरी गर्ने फरेन ब्याङ्कका ब्रान्चहरू नेपालमा कसरी स्थापना गर्ने अनि त्यस पछाडि चाहिँ त्यो ब्याङ्कका डाइरेक्टर्सहरूको कुरा गर्छौँ त्यसका प्रमोटर सेयरहोल्डरहरूको कुरा गर्छौँ तिनीहरूले सेयर बेच्न मिल्छ कि मिल्दैन त्यसको बारेमा चर्चा गर्छौँ उनीहरूले म्यानेज गर्नुपर्ने फन्ड्सको बारेमा चर्चा गर्छौँ है अनि त्यस पछाडि उनीहरू र राष्ट्र ब्याङ्क बिचको सम्बन्धको कुरा गर्छौँ अनि त्यसमा अरू चाहिँ वित्तीय 5 वटा वर्गका जुन चाहिँ 4 वटा प्लस त्यो इन्फ्रास्ट्रक्चर गरेर जुन 5 वटा अलग अलग तरिकाका ब्याङ्कहरू छन् उनीहरूको फङ्सन्सको बारेमा चर्चा गर्छौँ यो कुरा चाहिँ बाफियामा गरिन्छ एनआरबीमा के गरिन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भने के हो नेपाल राष्ट्र ब्याङ्कका प्रिभिलेजेस एन्ड फेसिलिटिज के छन् नेपाल राष्ट्र ब्याङ्कका फङ्सन्स के हुन् हैन उसले नेपाल राष्ट्र ब्याङ्कले गर्ने ओपन मार्केट अपरेसनमा उसको कस्तो भूमिका छ है फरेन एक्सचेन्ज रिजर्भलाई नेपाल राष्ट्र ब्याङ्कले कसरी मेन्टेन गरिरहेछ करेन्सी छाप्ने प्रोसेस के हो यस्ता कुराहरू चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कमा पर्छौँ ओके सो ल भनेपछि सेक्सन 3 चाहिँ सजिलो छ है ओके यो चाहिँ हामीले रेगुलरली पढिरहेको सेक्सन अब अब्जेक्टिभ अनि त्यस पछाडि फङ्सन अब्जेक्टिभ भने के उद्देश्यका साथ चाहिँ नेपाल राष्ट्र ब्याङ्क स्थापना हुन्छ भन्ने कुरा हो अनि त्यस पछाडि फङ्सन भनेको अनि त्यही उद्देश्य प्राप्त गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले के कार्यहरू गर्नुपर्छ भन्ने है त्यो फरक छ अब्जेक्टिभ र फङ्सनमा अब्जेक्टिभ भनेको चाहिँ एउटा टार्गेट भयो गोल भयो है त्यहाँ पुग्नु छ फङ्सन भनेको त्यहाँ पुग्नलाई अब बिचमा टास्कहरू गर्नु पर्यो नि त हो ती टास्कहरू के गर्नुपर्छ त अब्जेक्टिभ प्राप्त गर्नको लागि भनेर चाहिँ त्यस पछाडि हामी पढ्ने सो लेट्स फोकस अन अब्जेक्टिभ फर्स्ट देन विल गो टु द फङ्सन्स है ल ओके सो द फर्स्ट वान सेक्सन 4 मा चाहिँ पहिलो अब्जेक्टिभ के लेखेको छ भन्दा टु फर्मुलेट नेसेसरी मनिटरी पोलिसी टु मेन्टेन द स्टेबिलिटी अफ द प्राइस फर द इकोनोमिक स्टेबिलिटी सेन्टेन्स तिमीले पढ एक्चुअली अनि त्यस पछाडि म एक्सप्लेन गर्छु के भन फर्मुलेट भनेको बनाउने नेसेसरी मनिटरी पोलिसी है मनिटरी पोलिसी भनेको मौद्रिक नीतिहरू भन्छ त्यो भनेको एकछिनमा आउँछु टु मेन्टेन स्टेबिलिटी अफ द प्राइस दिस इज भेरी इम्पोर्टेन्ट टु नो स्टेबिलिटी अफ द प्राइस भन्ने शब्द जोडिसके पछाडि बल्ल मनिटरी पोलिसी बुझिन्छ प्राइस भनिसके पछाडि हामी चाहिँ त्यसलाई इन्फ्लेसनसँग जोड्छौँ है नर्मली के हुन्छ त भन्दा कुनै पनि इकोनोमिक स्ट्रक्चरमा इन्फ्लेसन अहिले चाहिँ जोडिएको हुन्छ एकदम एउटा लेभलमा इन्फ्लेसन भयो भने चाहिँ राम्रो मानिन्छ अथवा ग्रोथ भइरहेछ भन्ने बुझिन्छ त्योभन्दा धेरै भयो भने फेरि अलिकति इन्फ्लेसनरी सिचुएसन हो भन्ने बुझिन्छ एक्सेस भयो भने हाइपर इन्फ्लेसन भनिन्छ त्यो चाहिँ नराम्रो हुन्छ अब इन्फ्लेसनको एउटा चाहिँ साइकल हुन्छ इन्फ्लेसन यत्तिकै हुने होइन इन्फ्लेसनको एउटा साइकल छ त्यो साइकल कस्तो छ त भन्दाखेरि पहिले यो चाहिँ राज्यले खेल्ने भूमिका हो पहिले राज्यले पैसा बनायो पैसा बनाइसकेपछि सप्लाई गर्यो पब्लिकले त्यो पैसा धेरै पाए त्यस पछाडि त्यो पैसालाई फेरि इन्डस्ट्रीमा युज गरे या धेरै ठाउँमा खर्च गर्दाखेरि चाहिँ अब त्यही बिना नेगोसिएसन खर्च गर्दाखेरि त्यो प्राइसहरू बढ्दै जान्छ है सुस्त एउटा चाहिँ सेन्टिमेन्ट बिगिन्छ है धेरै पैसा सप्लाई गर्दाखेरि फेरि पैसा माथिको फेद हराएर जान्छ पैसा माथिको फेद हराउँदाखेरि मान्छेले त्यो पैसा सकेसम्म आफूसँग नरहोस् एउटा करेन्सीलाई कमोडिटीको रूपमा सोच्छ आफूसँग त्यो पैसा नआओस् भन्ने सोच्छन् अल्टरनेटिभ करेन्सीतिर जान्छन् हैन त्यो कारण त्यो के हुन्छ भन्दाखेरि 2-3 वटा फ्याक्टरले त्यहाँ रोल प्ले गर्छ एउटा चाहिँ इन्ट्रेस्ट फ्याक्टरले रोल प्ले गर्छ अर्को सप्लाई अफ मनी जो चाहिँ राष्ट्र ब्याङ्कले गर्छ त्यो फ्याक्टरले रोल प्ले गर्छ अनि अर्को फेथ भन्ने फ्याक्टरले चाहिँ रोल प्ले गर्छ यी तीनवटै कुरालाई चाहिँ मिलाउँदै गए पनि
के हुन्छ त भन्दाखेरि इन अ वे अल्टिमेटली फेरि पब्लिक सेन्टिमेन्टलाई हिट गरेर पब्लिकको फेथ चाहिँ त्यो करेन्सीमाथि भएन भने नाउ पब्लिक विल try to find the alternative currency, or they will not try to put the money or keep the money by themselves. तिनीहरूलाई चाहिँ बरु त्यो पैसा अन्त कतै बरु महँगै भए पनि जग्गामा हालिदिने, महँगै भए पनि घरको लागि सामान किन्ने, त्यो पैसा आफूसँग राख्न चाहँदैन किनभने त्यो पैसा छिटो छिटो डिफ्लेट हुँदैछ, के अरे त्यो पैसाको वर्थ छिटो छिटो कम हुँदैछ जस्तो लाग्छ भने हामीले होल्ड गर्दैनौँ त्यो पैसालाई। हामी के गर्छौँ, सकेसम्म पैसा आउँदा बित्तिकै फालिदिन्छौँ। अब त्यो पैसा आउँदा बित्तिकै तिमीले होल्ड नगरिकन फाल्नु भनेको के हो त भन्दाखेरि अब तिमी चाहिँ त्यो नेगोसिएसन प्रोसेसलाई चाहिँ राम्रोसँग फलो गर्दैन, एन्ड यु डोन्ट, इफ यु डोन्ट फलो नेगोसिएसन प्रोसेस, नाउ देयर इज नो गुड प्राइसिङ है। त्यो इन्फ्लेसनरी सिचुएसन हिजो मैले तिमीलाई भनेको थिएँ, सप्लायरले जहिले पनि के गर्छ त आफ्नो मार्जिन हाई राखेर बेच्न कोसिस गर्छ, बायरले सकेसम्म त्यसलाई कम गराउन कोसिस गर्छ। इफ देयर इज नेगोसिएसन देन ओन्ली देयर विल बी द आर्म लेन्थ प्राइस व्हिच विल बी मार्केट प्राइस, ओके। तर नेगोसिएसन नै भएन भने तिमीले त आफ्नो आफूसँग भएको पैसा छिटो छिटो होइन ल जाओस् भन्ने हिसाबले चाहिँ फाल्न थाल्यो भने के हुन्छ त भन्दाखेरि त्यो नेगोसिएसनवाला जुन इकोनोमिक प्रोसेस छ त्यो प्रोसेसमा तिमी छिर्दैनौ है, एन्ड देन प्राइसिङ जहिले हाई नै हुने भयो है। अनि त्यस पछाडि अब त्यो कारणले गर्दाखेरि फेथ हुन, करेन्सीमाथि फेथ हुन चाहिँ जरुरी छ, ओके। अब स्टेबिलिटी भन्ने शब्दले के जनाउँछ त भन्दाखेरि हुन त दिस डज अलवेज ह्यापन विथ द प्राइस है। के हुन्छ, प्राइस जहिले फ्लक्चुएट हुने कुरा हो, प्राइस सधैँ एउटै हुँदैन है, इट अलवेज फ्लक्चुएट इन द इकोनोमी है, वर्ल्ड वाइड नै फ्लक्चुएट हुन्छ कुनै पनि वस्तुको प्राइसलाई लिएर कुरा है। तर त्यो कसरी फ्लक्चुएट हुन्छ, यसको क्रिस्टाइन टो कति रिपिट हुन्छ भन्ने कुरा है। जति धेरै क्रिस्टाइन टो रिपिट हुन्छ त्यो भनेको त्यसको फ्रिक्वेन्सी, प्राइस हाई लो हुने फ्रिक्वेन्सी जति धेरै भयो त्यति रिस्की सिचुएसन हुन्छ है। किन भन्दाखेरि मोर फ्लक्चुएसन मिन्स मोर रिस्क, लेस फ्लक्चुएसन मिन्स लेस रिस्क है। फ्लक्चुएसनको एउटा दुईटा हुन्छ फेरि कुरा, एउटा फ्लक्चुएसन कस्तो है, जम्प हाई एन्ड जम्प होइन डाउन दि लो, एकदम धेरै तलमाथि भयो भने पनि रिस्क कम हुन्छ तर धेरै तलमाथि हुन्छ होइन। त्यो प्याजको भाउ जस्तो, कहिले चाहिँ 30 रुपियाँ केजी बिकिरहेको छ, कहिले चाहिँ 300 रुपियाँ केजी बिकिरहेको छ, यो त अति भयो नि त है। कहिलेकाहीँ हुन्छ तर पनि अति हुन्छ भने चाहिँ प्याज भने रिस्की आइटम रहेछ यो है। अनि एउटा त त्यो भयो, कहिलेकाहीँ हुन्छ तर धेरै तलमाथि, त्यसलाई ब्ल्याक स्वान भन्छन् कि इकोनोमीमा चाहिँ। त्यो भने के हो त भन्दाखेरि कहिलेकाहीँ हुनसक्छ घटना, तर घट्यो भने एक चाहिँ सर्टे मार्केटले डुबाइदिन्छ भने त्यसले चाहिँ ब्ल्याक स्वान भनिन्छ है। हामी चाहिँ इकोनोमीमा, सेयर मार्केटमा, बजारमा चाहिँ के गर्छौँ भन्दाखेरि एनिमलहरूसँग कम्पेयर गर्छौँ कि सिचुएसनहरूलाई, सिचुएसन या एसेट्सहरूलाई। जस्तो तिमीले बुल्स एन्ड बियर त सुनेको छ होला, फाइनेन्स पढाउने सरले तिमीलाई पढाउनु भयो होला। बुल्स भने के हो त भन्दाखेरि जो यसो गर्दै हिँड्छ, एकदम सिना तानेर हिँड्छ भनेको माथि माथि हिँड्छ है, माथि हेर्दै हिँड्छ भनौँ न, त्यो भनेको त मार्केट अपवर्ड भइरहेछ भनेको हो कि होइन। बुल्सको नेचर पनि त्यस्तै हुन्छ है। अनि बियर भनेको यसो गर्दै हिँड्ने हो होइन, मुन्टो झुकाएर यसो गर्दै हिँड्छ, त्यो बेरी सिचुएसन भनेको त मार्केट डाउन हुँदैछ। वाट वी डु इज तिमीले यसो रिसर्च गर्नु, मैले हिन्ट दिएँ तिमीलाई, ब्ल्याक स्वान भनेको कस्तो सिचुएसन रहेछ, बेरिस मार्केट भनेको के रहेछ, बुलिस मार्केट भनेको के रहेछ है। सो बटरफ्लाई भनेको के रहेछ, बटरफ्लाई नेचरका ट्रान्जेक्सन पनि हुन्छन्, त्यो भनेको के हो, त्यस्तो खालको कुराहरू चाहिँ तिमीहरूले फुर्सदमा बसेर रिसर्च गर्न सक्छौ। अहिले म त्यतातिर गइनँ, अहिले मैले ब्ल्याक स्वानवाला सिचुएसन भने बडा रिस्की सिचुएसन हो, घटना कहिलेकाहीँ घट्ला तर घट्यो भने के हुन्छ त भन्दा एकदम ठुलो चिज ल्याइदिन्छ भने त्यो ठुलो एउटा रिस्क हुन्छ। त्यो पनि अर्को रिस्क के हुन्छ, यो एकदम फ्रिक्वेन्टली चेन्ज भइरहन्छ, सानो चेन्ज हुन्छ तर चेन्ज भइरहन्छ भने पनि अब त्यहाँ अब बेनिफिट लिन सक्ने, जस्तो सेयरकै कुराहरू एकदम छिटो फ्लक्चुएट हुने सेयरमाथि हामी इन्भेस्ट गर्दैन। कुनै सेयर जो लगातार बढिरहेछ, केही समयपछि केही घटना गर्दा फेरि घट्छ अनि फेरि बढ्छ फेरि घट्छ, यस्तो खालको सेयरमा बरु इन्भेस्ट गर्न सकिन्छ किनभने तलमाथि त हुने कुरो स्वाभाविकै हो। तर डेली दिनमै चाहिँ 3-4 चोटि तलमाथि हुन्छ भने त्यस्तो खालको सेयर तिमीले रिस्की देख्छौ है। अझ सर्ट टर्म ट्रेडिङ त त्यसमाथि गर्नै सकिँदैन, ओके। सो रिस्कलाई दुईटा कुराले मैले हेर्ने भएँ, एउटा चाहिँ सम टाइम बट अ बिग चेन्ज, यो पनि एउटा रिस्क हो। अर्को चाहिँ स्मल चेन्जेस बट भेरी फ्रिक्वेन्टली, यो पनि रिस्की सिचुएसन राइट। सो अब के हुन्छ त भन्दा मार्केट यस्तो नहोस् भनेर मोनेटरी पोलिसीले एउटा विशेष भूमिका खेल्छ। अब यहाँ मोनेटरी पोलिसीमा के कुरा इन्भल्भ हुन्छ भन्ने कुरा, मोनेटरी पोलिसीमा के हुन्छ भन्दाखेरि सप्लाई अफ मनी टु द मार्केट या यो इन्भाइरोमेन्ट, इकोनोमिक इन्भाइरोमेन्ट,
सप्लाई अफ मनीसँग रिलेटेड जति पनि एक्टिभिटिजहरु छन् त्यो एक्टिभिटिजलाई गभर्न गर्ने पोलिसीलाई चाहिँ हामीले मोनेटरी पोलिसी भन्छौँ है। विशेष गरी यो चाहिँ पैसा कति सप्लाई गर्ने, कति इन्ट्रेस्ट रेटमा सप्लाई गर्ने, मुख्य दुईटा कुराहरू, हाउ मच एउटा भोल्युम कति सप्लाई गर्ने अनि कति इन्ट्रेस्ट रेटमा चाहिँ सप्लाई गर्ने भन्ने यो दुईटा जुन डिसिजन छ है, योसँग सम्बन्धित पोलिसीलाई चाहिँ हामीले मोनेटरी पोलिसी भन्छौँ विशेष गरी चाहिँ है। त्यो बाहेक त्यो सँगसँगै जुडेका सब्सिडी एक्जुलरी पोलिसीजहरु त अरु पनि आउँछन् हैन। करेन्सी कहिले छाप्ने, कहाँ छाप्ने, कसकोमा छाप्ने, यो पनि मोनेटरी पोलिसी भित्रै आउनु भयो है। तर त्यो एक्जुलरी भयो, त्यो सप्लाई अफ मनीसँग रिलेटेड त भयो, तर द्याट इज एक्जुलरी। एक्जुलरी भनेको नट द मेन वान है। मेन भनेको चाहिँ पैसा कति दिने इकोनोमीमा अथवा मार्केटमा हैन, अनि त्यसपछि कुन रेटमा दिने। अब राष्ट्र बैंकले कसलाई मार्केटमा दिने भने सिधै जनतालाई पैसा बाँड्छ कि इन्डस्ट्रियलिस्टलाई बाँड्छ कि कसलाई बाँड्छ त भन्दाखेरि यसले चाहिँ सिधै इन्डस्ट्रीलाई बाँड्न होइन। इन्डस्ट्रियलिस्टसँग राष्ट्र बैंकको कुनै साँठगाँठ हुँदैन, सम्बन्धै हुँदैन है। राष्ट्र बैंकको सम्बन्ध कसँग हुन्छ त भन्दाखेरि वान एन्ड वानली दिस बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसन्स है। अनि त्यस पछाडि यसले के गर्छ, बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसनलाई पैसा दिन्छ। बैंक एन्ड फाइनेन्शियल इन्स्टिट्युसनले एउटा रेटमा उनले पैसा दिन्छ, राइट, रेट अफ इन्ट्रेस्ट लगाएर। अनि उनीहरूलाई फेरि कति मार्जिन राख्न पाउने भनेर एउटा चाहिँ स्ल्याब पनि तोकिदिन्छ, यति पर्सेन्टसम्म तपाईँले मार्जिन राखेर अनि बजारमा फेरि त्यसलाई लोनको रूपमा सप्लाई गर्न सक्नुहुन्छ भनेर भन्छ। अब ब्याङ्करसँग पैसा भएन, ब्याङ्कले फेरि सप्लाई गर्ने हो, राइट। सो अब त्यो कारणले गर्दा कहिलेकाहीँ क्यास क्राइसिस भइरहेको हुन्छ। क्यास क्राइसिस भनेको इन्डस्ट्रियलिस्टसँग पैसा छ है, अलरेडी बजारमा जो जो व्यक्तिहरू छन् अभाइलेबल, उनीहरूसँग पैसा छ, तर ब्याङ्कसँग पैसा छैन। अब नयाँ इन्डस्ट्री खोल्न चाहने व्यक्तिसँग पनि पैसा हुने भएन, किन भन्दा त्यो नयाँ इन्डस्ट्री खोल्न चाहने व्यक्तिसँग पैसा त छ, तर त्यति पैसाले खुल्दैन। he wants more money, okay, when he wants more money he will go to the bank and ask money from the bank। अब ब्याङ्कसँगै पैसा हुँदैन, ब्याङ्कले अलरेडी पैसा सप्लाई गरिसक्यो, सकिसक्यो। यस्तो सिचुएसनलाई एउटा हुँदा अरू पनि डिजाइन छ क्यास क्राइसिसका, तर यो एउटा बेसिक डिजाइन हो क्यास क्राइसिसको कि ग्रोथ गर्नको लागि अरू पैसा चाहिन्छ, तर त्यो पैसा अहिले मार्केटमा सर्टेज छ। त्यस्तो अवस्थालाई मिटिगेट गर्नको लागि, सल्भ गर्नको लागि एउटा प्रोसेस के हुन्छ भन्दाखेरि पब्लिक डिपोजिट बढाउने। त्यो भनेको यो पब्लिकले सकेसम्म धेरै डिपोजिट गरून् ब्याङ्कमा, जसलाई पैसाको आवश्यकता छैन त्यसले सेभिङको रूपमा ब्याङ्कमा पब्लिक डिपोजिट बढायो भने के हुन्छ त भन्दा पैसा आउने भयो। पैसा आएपछि अब जो जो इन्डस्ट्रियलिस्टहरू छन् उनीहरूलाई पैसा सप्लाई गर्ने भयो है। एउटा तरिका त यो हुन्छ। दिस इज भेरी बेसिक। त्यो सबभन्दा पहिलो एउटा चाहिँ मिटिगेसन प्रोसेस हुन्छ यो हो। दोस्रो मिटिगेसन प्रोसेस के छ त भन्दा राष्ट्र बैंकले पैसा छाप्ने अनि ब्याङ्कहरूलाई पैसा फेरि लोनको रूपमा दिने, यो एउटा नेक्स्ट तरिका भयो। अब पहिलो चाहिँ ब्याङ्कहरूले आफैले डिसाइड गर्छन् पब्लिक डिपोजिट बढाउनलाई, अब डिपोजिटमा इन्ट्रेस्ट रेट बढाउने हो कि। अनि यहाँ फेरि समस्या हुन्छ कि जब तिमीले पब्लिक डिपोजिट बढाउन चाहन्छौ नि, बडा खतरनाक रोल छ। मैले दुईटा तिमीलाई सोलुसन दिएँ, एउटा पब्लिक डिपोजिट बढाउने भने, अर्को के भने त भन्दाखेरि राष्ट्र बैंकले चाहिँ पैसा छाप्ने भने। पब्लिक डिपोजिट बढाउनलाई त समस्या के हुन्छ त भन्दाखेरि when you want to increase the public deposit तिमीले त्यसलाई अट्र्याक्ट गर्नुपर्छ, तिमीले चुम्बकको भूमिका खेल्नुपर्छ। त्यो कसरी सम्भव छ त भन्दाखेरि when you increase the rate of interest on deposit, पब्लिकले ल्याएर सेभिङमा पैसा राख्यो या फिक्स्ड डिपोजिटमा पैसा राख्यो। अब फिक्स्ड डिपोजिटमा पैसा राख्नला इन्ट्रेस्ट धेरै पाइने भए पो तिमी कहाँ आएर राख्छ त है। अदरवाइज पब्लिकलाई पनि खासै अब 2-3% इन्ट्रेस्टले फरक परिरहेको हुँदैन नेपालमा। त्यो कारणले गर्दाखेरि उनीहरूले आफूसँग राखेको पैसा यताउता युज गरिरहन्छ। अट्र्याक्ट गर्नलाई के गर्नुपर्छ त भन्दाखेरि यु निड टु इन्क्रिज द रेट अफ इन्ट्रेस्ट है। नाउ यो फेरि डिपोजिटमा रेट अफ इन्ट्रेस्ट बढाइयो भने फेरि सप्लाई गर्दाखेरि रेट अफ इन्ट्रेस्ट अझ थप्नु भयो, मार्जिन पनि खानुपर्छ। त्यस्तो सिचुएसनमा के हुन सक्छ त भन्दाखेरि इन्ट्रेस्ट रेट हाई भइदिने सिचुएसन हुन सक्छ। सप्लाई गर्दाखेरि ब्याङ्कले एकदम हाई इन्ट्रेस्ट रेटमा सप्लाई गर्ने। अब डिपोजिटै 12% ल्यायो भने सप्लाई गर्दाखेरि त्यसमा केही मार्जिन त खानु पर्यो नि त हैन। हो त्यस्तो सिचुएसन चाहिँ जब पब्लिक डिपोजिट बढाएर सप्लाई गरिन्छ त्यति बेला चाहिँ इन्ट्रेस्ट रेट अलिकति कम्पेरिटिभली हाई हुन्छ। बट यदि राष्ट्र बैंकले पैसा दिएको अवस्था छ अथवा राष्ट्र बैंकले चाहिँ पैसा छापेर सप्लाई गर्ने अवस्था छ, त्यस्तो अवस्थामा राष्ट्र बैंकको रेट अफ इन्ट्रेस्ट कम हुन्छ है, पब्लिक डिपोजिट भन्दा पनि कम हुन्छ। जब राष्ट्र बैंकको रेट अफ इन्ट्रेस्ट पब्लिकको फिक्स्ड डिपोजिट भन्दा कम हुन्छ त्यति बेला तिमीले मार्जिन तिमीले राम्रै खान पाउँछ। सो इन दैट सिचुएसन चाहिँ अब बैंकहरुले सप्लाई गर्ने जुन पैसा छ लोनको रूपमा त्यति बेला चाहिँ इन्ट्रेस्ट रेट चाहिँ अलिकति लो राख्न सक्छन्, प्रोवाइडेड राष्ट्र बैंकले चाहिँ इन्ट्रेस्ट रेट अलिकति कम राखेर आउनु पर्यो है। फिक्स्ड डिपोजिट पब्लिक फिक्स्ड डिपोजिट भन्दा कम चाहिँ राष्ट्र बैंकको चाहिँ रेट अफ इन्ट्रेस्ट हुनु पर्यो।
जो हुन्छ नर्मल प्रोसेसमा। त्यही भएर दुईटा अलग अलग सोलुसन पनि मैले तिमीलाई भने हैन कि क्याश क्राइसिस भएको बेला चाहिँ ब्याङ्कले के गर्न सक्छ त है। एउटा सोलुसन चाहिँ ब्याङ्कले आफै गर्ने हो, अर्को सोलुसन चाहिँ राष्ट्र ब्याङ्कले खेल्ने हो। राष्ट्र ब्याङ्कले मोनेटरी पोलिसी अन्तर्गत यो भूमिका खेल्दैछ। आई थिंक तिमीले यो सुन्ने गरेको क्याश क्राइसिसको बारेमा केही आइडिया त भयो होला है। न अब बी नम्बर पोइन्टमा B number point लेखे भन्छ to formulate necessary foreign exchange policies in order to maintain the balance of payment for sustainable development of economy भन्छ। अब यहाँ चाहिँ दुई तीनवटा शब्दहरु चाहिँ बुझ्नु पर्ने। एउटा चाहिँ balance of payment भने के हो? मैले तिमीलाई सोध्दा what is balance of payment? Okay, difference of payment अझै अलि crystal clear भएन। What is balance of payment? लेखन is recording of economic terms. Difference between import and export to the other countries. Trade deficit भन्ने के होता है? What is trade deficit then? Okay, ठीक छ। Almost all of you are correct though. है त्यो दुईटै फेरि एकअर्कासँग जोडिया छन् है त। ब्यालेन्स अफ पेमेन्ट्स भनेपछि नेट इफेक्ट भन्यो, नेट इफेक्ट अफ रिसिभेबल एन्ड पेएबल एक किसिमले। जस्तो के हुन्छ भन्दा तिमीले चाहिँ कति बाहिर तिर्नु पर्छ पैसा र कति तिमीले विदेशी मुद्रा तिमीले चाहिँ भित्राउन सक्छौ भन्दा यो कुरा अरु पोलिसी सँगसँगै मेजरली चाहिँ इम्पोर्ट र एक्सपोर्टमा डिपेन्ड गर्छ है। तर इम्पोर्ट र एक्सपोर्टको डिफरेन्सलाई चाहिँ हामी ट्रेड डेफिसिट भन्छौं अथवा ब्यालेन्स अफ ट्रेड भन्छौं है। डेफिसिटै त नभने पनि ट्रेड ब्यालेन्स भनौं। तर पेमेन्ट ब्यालेन्स भने के हो त भन्दाखेरि यो डाइरेक्टली मनीसँग रिलेटेड छ है। मनीसँग रिलेटेड छ, विदेशी मुद्रा कति आउने अनि हाम्रो मुद्रा बाहिर कति जाने है। ओके, भनेको हामीले कति पेमेन्ट गर्नुपर्छ बाहिरलाई अनि हामीले कति प्राप्त गरेको छ बाहिरबाट है। सो यो दुईटाको डिफरेन्सलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट भनिन्छ। ब्यालेन्स अफ पेमेन्ट पोजिटिभ पनि हुन्छ सक्छ, नेगेटिभ पनि हुन्छ सक्छ। नेपालको सिस्टममा अहिले नेगेटिभ नै छ है। ओके, यो विशेष गरी चाहिँ फरेन एक्सचेन्जसँग रिलेटेड भयो है। सपोज तर यहाँनिर एउटा प्रब्लम छ भने त म अहिले फरेन एक्सचेन्ज पोलिसीजको बारेमा चर्चा धेरै गर्दिन, पछाडि एउटा